नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल विठल। आज हामी तत्कालीन पहिलो संविधान सभाका सदस्य नेपाली कांग्रेसका नेता डाक्टर शोभाकर भराजुलीसँग समकालीन राजनीतिक विषयमा संवाद गर्दैछौँ। समकालीन राजनीतिक विषय भन्नाले सरकारको अलिकति विषय, अलिकति नेपाली कांग्रेसको आन्तरिक जीवनका विषयमा संवाद गर्दैछौँ र आम रूपमा 2/3 समर्थन सहितको यो सरकारले दिएको शासन, कता कता सुशासन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुशासनको एउटा अवार्ड प्रदान गरिएको छ, गुड गभर्नेन्सको। यो सुशासनको हो कि कुशासनको अवार्ड, यी र यस्तै सन्दर्भमा रहेर संवाद गर्दैछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। तपाईँ हामी आराम छौँ। राजनीति त्यति आराम जस्तो देखिँदैन, पार्टी प्रमुख पार्टीहरूकै जीवन त्यति आराम जस्तो गतिशील देखिन्न। यो भइरहेको छ के? अहिले विषम परिस्थिति छ, जुन सहजतापूर्वक राजनीति अथवा तपाईँले भने जस्तै भूमिकामा भने जस्तै सरकार चल्नु पर्दथ्यो, जुन अवसर प्राप्त थियो त्यो अवसरलाई कसैले पनि प्रयोग गर्न सके जस्तो देखिरहेको छैन। त्यसकारणले शारीरिक रूपमा हामी आराम देखिए पनि देशको राजनीति, देशको समाज चाहिँ नै आराम जस्तो देखिएको छैन। तपाईँले सही भन्नुभयो। यो कता पुग्छ? सङ्केत कस्तो हो? अहिलेको समाज अथवा अहिलेको राष्ट्र जुन दिशातिर अगाडि बढिरहेको छ, यत्रो अवसर प्राप्त हुँदै पनि एउटा सुन्दर एउटा वाहन छ, गाडी छ, मेसिनरीहरू ठिक छन्, अवसर पनि प्राप्त छ, तर त्यसको चालक सिप नभएको जस्तो अवस्था हुन्छ त्यस्तै देखिएको छ। र यो चाहिँ दुर्घटनातिर पो जान लागेको हो कि भनेर चिन्ता र चासो अधिकांशले गरेको देख्छु म। चालक भनेको सरकारको नेतृत्व हो, तर यो तादम्यता अलिकति सामञ्जस्यता नमिले जस्तो भयो तपाईँ हाम्रो दृष्टिकोण कि एसिया पेसिफिक समिट, ग्लोबल पिस फेडरेसन त्यसको आयोजक, त्यसले त जो सरकारको चालक हामी भनिरहेछौँ उहाँलाई गुड गभर्नेन्स अवार्ड $1 लाख को रिवार्ड सहित, संयोगवश यो आजको कार्यक्रम कस्तो जुरियो? तपाईँ यो 2 वर्ष अवधि पहिलो संविधान सभा विघटन भए यता तपाईँले अध्ययनमै ध्यान केन्द्रित गर्नुभयो। PhD तपाईँको पब्लिक एडमिनिस्ट्रेसन भित्र पनि गुड गभर्नेन्सको विषयमा छ। ल भन्नुहोस् त, तपाईँले अध्ययन गरेको त्यो विषय र सरकारलाई अहिले दिएको अवार्ड के इन्डिकेटरहरूका आधारमा यो मापन गरियो होला? किन यो भयो? होइन, यो युनिभर्सल पिस फेडरेसनले गरेको यो एसिया पेसिफिकको जुन यो कार्यक्रम सम्पन्न भयो त्यसको विषयमा त उहाँहरूकै दलभित्र पनि धेरै कुराहरू देखिएका छन्। त्यतातिर मैले चाहिन। होइन, गुड गभर्नेन्स अवार्ड दियो, जुन गुड गभर्नेन्सको एउटा विज्ञता हो डाक्टर। होइन, सुशासनको अवार्ड जुन $1 लाख को दियो भनेर घोषणा गर्यो अथवा दिइयो हो, त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय मजाक जस्तो लागिरहेछ मलाई। ओहो, अन्तर्राष्ट्रिय मजाक किन हुनु त आयो? किनभने किन आयो भने अहिलेको सरकार असाध्यै राम्रो मेजोरिटी, सरकारमा सामेल भएको अर्को दल समेत मिलाउँदा 2/3 भन्दा बढी मेजोरिटी भएको सरकारले काम गर्न नसकेको कुरा उहाँहरूबाटै प्रमाणित गरिएको छ कि पार्टीको मिटिङमा प्रधानमन्त्री जस्तो व्यक्तिले सरकारको प्रतिरक्षा गर भनेर पार्टी क्याडरलाई आदेश दिएको कारण के हो भने सरकारको त काम बोल्ने हो नि। नेकपाबाट उहाँ प्रधानमन्त्री हुनुभयो, तर उहाँ त हाम्रो पनि प्रधानमन्त्री हो नि, देशको प्रधानमन्त्री हो नि। देशको प्रधानमन्त्रीले पार्टीको मिटिङमा अरिङ्गाल जस्तै जाइ लाग, हुन त मौरी पनि भन्नुभएको छ फेरि, होइन जाइ लाग, त्यसपछि प्रतिरक्षा गर भन्ने र सञ्चार भर्खरै मात्रै यत्रो चाहिँ नि यो हत्या बलात्कार हिंसाका घटना, दण्डहीनताको अवस्था, निर्मलाको बलात्कार पछिको हत्याको घटनामा देखिएको चाहिँ नि सरकारको सुस्तता, सरकारले बयान गरेका असङ्ख्य ठुला माछाहरूलाई पक्रिने कुरा लगायतका चाहिँ व्यापक कुशासन हुँदै पनि, यस्तो देखिँदै पनि निर्मला काण्डको विषयमा समाचार नदिनु भनेर सञ्चार मन्त्रीले सरकारी सञ्चार माध्यमलाई
आदेश गर्नु निर्देश गर्नु जस्तो चाहिँ नि कुशासन हुँदाहुँदै पनि त्यसको प्रमुख कार्यकारी देशको प्रमुख कार्यकारी प्रधानमन्त्रीलाई त्यो संस्थाले सुशासनको अवार्ड, त्यो पनि $1,00,000 को 1 करोडभन्दा बढी नै मूल्याङ्कन नेपालको हिसाबमा आउँछ, त्यसको चाहिँ दिनु भनेको यो वास्तवमा अत्यन्त ठुलो मजाक, राष्ट्रिय मजाक होइन, यो अन्तर्राष्ट्रिय मजाक हो। होले उखान टुक्का भनेर देशलाई हँसाउनु भएको छ, बरु त्यस बापत दिएको भए उपयुक्त हुन्छ। तर प्रकारान्तरले त्यसै बापत हो कि भन्ने किसिमको कुरा त भन्नुभएको छ नि, भीमरावजीले भन्नु भएन, या त प्रधानमन्त्रीजीले राजीनामा दिनु पर्यो या त एकनाथ ढकालजीलाई जेल हाल्नु पर्यो भनेर त सञ्चार माध्यम सार्वजनिक रूपमा भनियो। किन त त्यो अवार्ड के लाग्छ तपाईँलाई? यसको के छ भने नियत होइन, युनिभर्सल पिस फेडरेसनको जुन कुत्सित मनसाय छ, त्यो उद्देश्य छ, त्यो चाहिँ क्रिस्चियन समुदायबाट पनि त्यसको चाहिँ आलोचनाहरू भएको छ, त्योलाई सहयोग गरे बापत उहाँलाई सरकार एउटा संस्थाको सह प्रायोजकको रूपमा चाहिँ देखिए बापत सरकारले जनतालाई दुःख दिएर जोर बिजोर समेत गाडी बनाएर अन्तिममा त थेक्न सकेर त्यसलाई रद्द नै गर्नु पर्यो, त्यस बापत चाहिँ एउटा पारितोषिक दिएको हो भन्ने मलाई लाग्छ। किनभने उनीहरूसँग तकमा दियो एउटा चाहिँ जसरी यो राजाको पालामा राजाको गुणगान गर्ने व्यक्तिहरूलाई गोर्खा दक्षिण बाहु सुप्रबल के भन्ने किसिमको चाहिँ दिइन्थ्यो, त्यसै गरी त्यो तकमा दिएको हो। तपाईँले अब वाइनको विषयमा त कुरा गर्नु परेन, किनभने कस्तो वाइन पिलाइयो, कसरी पिलाइयो, त्यो वाइनमा के थियो भन्ने कुराहरू त यावत चर्चाका विषयहरू छन्। एउटा वास्तवमा अन्तर्राष्ट्रिय रूपमा नै मजाक, एउटा वास्तवमा यो गम्भीर नभएर यो किन यस्तो भइरहेछ, कसरी यस्तो भइरहेछ, यस्तो किसिमको चाहिँ यो द्वन्द्व सिर्जना गर्ने कामहरू किन गरिएको छ। र त्यसमा पनि जस्तो अब अझ पोस्टरको कुरा त अब जो सार्वजनिक एउटा सामाजिक सुरक्षाको विषय साधारण कुरालाई ऐन पास गर्ने कुरा सामान्य थियो। सरकारले जस्तो अहिले तपाईँको टेलिभिजन प्रोग्राममा 3:30 बजे म प्रोग्राम चलाउँछु भनेर तपाईँले निर्णय गरिराख्नुपर्छ, त्यो त वर्षौँदेखि चलिआइरहेको कुरा हो नि। त्यो गरेको कुरालाई नै ठुलो उपलब्धि माने जस्तो गरी कर्मचारीहरूको स्टाफ मिटिङमा भोलिदेखि 10 बजे अफिसमा हाजिर हुनुपर्ने निर्णय गरे जस्तो यो नियमित कुरा हो। म बेलुका सुतेपछि बिहान उठ्छु भनेर पनि निर्णय गर्नुपर्छ। सुशासनको नाममा दिएको अवार्ड अन्तर्राष्ट्रिय मजाक। अब यो कुत्सित मनसाय सहित भनेर तपाईँले त्यो संस्थालाई भन्दै हुनुहुन्थ्यो क्रिस्चियन धर्मको विषयलाई लिएर। त्यो होइन, मैले किन भनिरहेको छु भने युनिभर्सल पिस फेडरेसनले म सांसद हुँदा मलाई उहाँले एकनाथ ढकालजीले, त्यसमा हाम्रो नेता पनि एकजना हुन्छ धनराज गुरुङ, उहाँले समेत मलेसिया यतातिर घुमेर आउनुहोस् न तपाईँको नेतृत्वमा भन्दा मैले समयको व्यवस्थापन गर्न सकिनँ भनेर नजाने मान्छे मध्ये म एकजना हुँ। यस धर्मसँग त जोडियो। राज्य व्यक्तिको धर्म हुन्छ, धार्मिक रूपमा व्यक्ति शब्द, तर राज्यको धर्म जनताको सर्वोपरि हित हो भन्ने मानवतावादी सोचले ओतप्रोत भएको व्यक्ति हुँ। खै ठिक छ, यो त सरकारले गर्न नहुने काम गरिसक्यो, आलोचना बाहेक अरू कुनै ठाउँ छैन। अब $1,00,000 त भित्रै उसका लागि शिक्षा पनि होला, यो आलोचनाले अब शिक्षा दिएला। काङ्ग्रेस जुन भूमिका सहित देखा पर्नु पर्थ्यो नि त, नचाहिँदो काम गर्दा अवरोधक रूपमा ब्यारियरको रूपमा देखा पर्न सक्नु पर्थ्यो, त्यो पनि देखिएन। त्यो तपाईँको पार्टी हो, तपाईँले यो जीवन यतिन्जेलसम्म त्यहाँ गुजारेको पार्टी आज यो हकीकतमा छ। कुनै एउटा संस्था क्रिस्चियन धर्मको लागि जग बसाइरहेको छ नेपालमा, तपाईँको पार्टीमा फेरि हिन्दू धर्मको विषय पनि उठाइराखिएको छ। हिन्दू धर्म नेपाल अब चाहिँ एकमात्र हिन्दू राष्ट्र पनि बनाउनु पर्छ भनेर तपाईँको महामन्त्रीले पटक पटक यो त जनमत सङ्ग्रह गर्ने विषय पनि भनिराख्नु भएको छ। त्यो गराइदिएको भए त यो ढुकाउँथ्यो होला। काङ्ग्रेस यो अवस्था बनाउने एउटा पोइन्ट, पहिलो कुरा काङ्ग्रेसको विषयमा निकाल्नुभयो, त्यो कुरा तपाईँले बुझ्दा ठिक छ, त्यो कुरालाई म आंशिक रूपमा स्वीकार पनि गर्दछु। र काङ्ग्रेसले असहयोग गर्ने, अवरुद्ध गर्ने भनेको अर्थमन्त्रीको ब्रिफकेस समातेर फुटाउने काम काङ्ग्रेसले गर्दैन, संसदमा कुर्ची तोड्ने काम काङ्ग्रेसले गर्दैन, 48 सालमा कम्युनिस्टहरूले गरे जस्तै रेलिङ तोड्ने काम पनि काङ्ग्रेसले गर्दैन। तर यथोचित रूपमा एउटा प्रतिपक्षको हैसियतमा जुन विरोध गर्नुपर्दथ्यो त्यो विरोध गर्न अलिकति काङ्ग्रेस चुकेकै छ, कमजोर भएकै छ। प्रतिपक्षको भूमिकामा जति बढी उजागर गर्नुपर्दथ्यो, जुन अपेक्षा नेपाली जनताले काङ्ग्रेससँग राखेका छन् र विश्वास गरेका छन्, त्यो अपेक्षाकृत रूपमा काङ्ग्रेस अलिकति निष्क्रिय भएको हो। र संसदमा
एउटा को कार्यक्रममा पनि नीति तथा कार्यक्रममा पनि एउटा मौन समर्थन गर्नुले काङ्ग्रेसले एउटा के छ भने काम गर्ने पर्याप्त अवसर दिएको रूपमा मात्रै बुझिनु हुँदैन। काङ्ग्रेसले या त एउटा यो विपक्षको प्रस्ताव दर्ता गर्नुहुन्थेन, त्यो कुराहरू छ, काङ्ग्रेसका कमी कमजोरीहरू छन्। तर सरकारलाई जस्तो काङ्ग्रेसको विज्ञप्ति मार्फत यो चेतावनी दिइराखेको छ, शारीरिक रूपमा अवरोध गरेको छैन, अलिकति कमजोर देखिएकै छ। यो एउटा काङ्ग्रेसको कमजोर पक्ष हो, सरकारले गर्नु ज्यादती गरिरहेको छ। अर्को कुरा जुन धर्मको विषयमा तपाईँले भन्नुभयो, यसमा म सिधै मेरो एउटै सेन्टेन्समा के भन्छ भने राज्यको धर्म भनेको जनताको सर्वोपरि हित हो। संसारभरि भएका मुस्लिम, क्रिस्चियन र अरू राष्ट्र धर्मबाट निर्देशित राज्यहरू समेत धार्मिक स्वतन्त्रताको हिसाबमा अगाडि बढ्नु पर्दछ भनेर मैले कुनै भूमिकामा नभए पनि मैले यो कुरा भनेको छु। धार्मिक स्वतन्त्रता धर्म व्यक्तिको हो, त्यो स्वतन्त्रता रहनु पर्दछ। पार्टीको धर्मप्रतिको धारणा भनेको संविधानमा जे छ, जारी भएको संविधानमा जे छ पार्टीको धारणा हो। पार्टीका केही महत्त्वपूर्ण पदमा रहनुभएका व्यक्तिहरूले बेला बेलामा यो कुरा ल्याउँदा उहाँहरूको व्यक्तिगत धारणा हो र अहिले धर्मको कारणले द्वन्द्वमा जान सक्ने सम्भावनालाई पनि विचार गर्नुपर्छ। त्यस कारणले धर्म भन्ने विषयमा चाहिँ अलिकति संवेदनशील हुनुपर्छ हाम्रो। र धर्मनिरपेक्ष भन्ने शब्दको पछाडि त्यहाँ व्याख्या गरिएको छ नि, सनातनदेखि चल्दै आइरहेको धर्म संस्कृतिको संरक्षण गर्ने भन्ने किसिमको व्याख्या गरिएको विषय छ। त्यस कारणले अहिले संविधानमा जे छ पार्टीको धारणा पनि त्यही हो। पार्टी लोकतान्त्रिक भएको हुनाले पार्टीभित्रका व्यक्तिहरू जुनसुकै उसमा रहे पनि व्यक्तिगत धारणाहरू बाहिर आएको कुरालाई पनि म त्यति अस्वाभाविक मान्दिनँ। तर धर्म भन्ने विषय चाहिँ अलिकति यो मानवतावाद चाहिँ प्रमुख कुरा हो। राज्यको धर्म भनेको जनताको सर्वोपरि हित हो, त्यसतर्फ हामी जानुपर्छ भन्ने मेरो स्पष्ट मान्यता छ। डाक्टर साहब, अब ठिक छ, धर्मको विषयमा तपाईँले प्रश्न पार्नुभयो। काङ्ग्रेसको मती वृक्षेप फोर्ने होइन, खोज्ने होइन, रेलिङ फुटाउने होइन, खुर्सानीको धुलो लिएर जाने होइन। ठिक, काङ्ग्रेसको मती त्यो होइन भने मती त बिगारेन ल मानौ, गति त चलाउन सक्थ्यो नि। अब मती बिगारेन भनौँ भने तपाईँहरू जस्ता नेता, विगतमा मन्त्री खाइसकेका, पार्टी पनि ठुलै पोस्ट लिएर हाँकिसकेका व्यक्तिहरू आज पार्टीको किनारा लाग्दै गरेको अवस्था देखिन्छ। मती बिगारेन कसरी भन्नु, आफ्नै घरलाई उसले बिरानो ठानिराखेको अवस्था देखिन्छ। भइरहेको छ यो के, काङ्ग्रेस के कारणले चुकिरहेको छ, समस्या कहाँको डायग्नोसिस भएको छैन अहिलेसम्म। 13औं महाधिवेशन यता जुन प्रतिबद्धताका साथ 13औं महाधिवेशनमा नेतृत्व स्थापित भएको थियो अथवा केन्द्रीय समिति बनेको थियो 13औं महाधिवेशन, एकताको महाधिवेशन हो, विधान अनुसार अगाडि बढिन्छ भन्ने जुन प्रतिबद्धता अनुसार हामीले केन्द्रीय नेतृत्व स्थापित गऱ्यौँ, त्यसको भोलिपल्टैदेखि रुल अफ ल को मूल सिद्धान्तमा को जगमा अडिएको पार्टीले आफू नेतृत्वमा जुन विधानको जगमा टेकेर उपस्थित भयो, त्यसको भोलिपल्टैदेखि त्यो विधानको पालनाप्रति उदासीन देखियो। उदासीन देखिएन मात्रै होइन, आफ्नै नेतृत्वमा सरकारमा हुँदा पनि एकल निर्णयका साथ अलोकप्रिय निर्णयहरू हुँदै गए। हुँदा स्थानीय तहको निर्वाचनमा त एकल निर्णयबाट पार्टीलाई कहिले हँसिया हथौडालाई, कहिले छातालाई, कहिले मसाललाई, कहिले पन्जालाई छाप दिनुपर्दछ भन्ने किसिमका निर्णयहरू भए र पार्टीको नेतृत्वमा सरकार रहँदा पनि कहिले महाभियोग प्रकरण, कहिले राजदूत नियुक्तिका प्रकरण, कहिले आइजिपी प्रकरण जस्तामा पार्टीमा स्पष्ट रूपमा चाहिँ पारदर्शी रूपमा सुशासनका कुराहरूमा पार्टी फेल्का। त्यस कारणले गर्दा 3 तहको निर्वाचन पार्टीको नेतृत्वमा भयो, चाहिँ उपलब्धि हो, यसलाई महान उपलब्धि मान्छु म। तर त्यो अवस्थामा पार्टीको सिद्धान्तले जित्ने, जनवादी केन्द्रीयता भन्ने कम्युनिस्टहरू लोकतान्त्रिक माध्यमबाट समाहित हुने, बुलेटमा विश्वास गर्नेहरू ब्यालेटमा विश्वास गर्ने, एकदलीय पञ्चायती व्यवस्था, निर्विकल्प पञ्चायती व्यवस्था भन्नेहरू पनि बहुदलीय लोकतन्त्रमा आउने, संसदीय पद्धतिमा आउने, तर पार्टीको सिद्धान्तले जित्ने, पार्टीको नेतृत्वको अपरिपक्वता, अदूरदर्शिता र एकल निर्णयका कारणले अहिले पार्टी सङ्गठनात्मक रूपमा कमजोर भएको कारणले र अहिले प्रतिपक्षमा संसदमा पनि संसद बाहिर पनि
जुन रूपमा चाहिँ सशक्तका साथ शान्तिपूर्ण रूपमा यी कुराहरू आउनु पर्दथ्यो त्यो मती रह्यो र पार्टीले पनि संसदीय समिति पनि अवैधानिक रूपमा अहिले भएको केन्द्रीय समिति पनि मनोनित गर्ने कुराहरू पनि अवैधानिक रूपमा, जबकि मैले पटक पटक भनेको छु 2 महिनाभित्रमा अधिवेशन सकिएको 2 महिनाभित्रमा गरिसक्नु गर्ने कामहरू आजसम्म पनि सम्पन्न भएका छैनन्। विभागहरू गठन गरिएका छैनन्, पार्टीलाई त्यसरी निष्क्रिय तुल्याइएको छ। भातृ संस्थाहरूको र शुभेच्छुक संस्थाहरूको अवस्था पनि छिन्न भिन्न अवस्थामा छ, कुनै किसिमको चाहिँ एउटा छैन। त्यस कारणले गर्दा अब आगामी दिनमा यसको अब पहिलो जग अब यसलाई निर्माण गर्नुपर्दछ भनेर देशभरिका काङ्ग्रेसका सदस्यहरू चिन्तित छन्। अब यसको पहिलो खुड्किलो महासमितिको बैठक हो जुन मङ्सिर 28 देखि हुँदैछ। त्यसमा विधान समय सापेक्ष रूपमा विधान संशोधन गरेर पार्टीलाई 14औं महाधिवेशनमा प्रवेश गराएर अब नयाँ खालको नेतृत्व र नेतृत्वमा जाँदा तेरो मेरो भन्ने भए पनि अधिवेशन समाप्त हुने साथै तेरो मेरो भन्ने क्रियाकलापहरू बन्द हुनुपर्दछ भन्ने चाहिँ सशक्तता जीवन्तता काङ्ग्रेसमा हुन जरुरी छ र काङ्ग्रेस अहिले त्यतातिर लाग्नुपर्छ र कुनै न कुनै प्रकारमा यससँग सम्बन्धित व्यक्तिहरू लागेका छन् भन्ने नै मलाई लाग्दछ। बडो दुःखद कुरा, एउटा कट्टर काङ्ग्रेसको एउटा नेता विगतमा सचेतकसम्म भइसकेको व्यक्तिले आज तपाईँ भन्दै हुन्छ अवैधानिक निर्णय पार्टीभित्र, जसलाई पटक पटक भन्नुभयो नि तपाईँले। 13औं महाधिवेशन भएको भोलिपल्टदेखि विधान न त गर्नुपर्ने काम नगरेर उदासीनता देखाइयो। जबकि यो काङ्ग्रेसको विगत सम्झिने हो भने यसको कद यति उच्च हुन्छ, आम्मामा धेरैको छाती फुलेर आउँछ, जसलाई लोकतन्त्र प्रजातन्त्रको पर्याय भन्दा काङ्ग्रेस पटक पटक भनेपछि काङ्ग्रेस आजको दिनमा लोकतन्त्र प्रजातन्त्रको अभ्यास आफैभित्र गर्दैन अनि उसले बाहिर चाहिँ आवरणमा लोकतन्त्र प्रजातन्त्रको कुरा गर्न सुहाउँछ। प्रश्न यो अनि यो कुराहरू देखिएका छन्। त्यसकारणले प्रारम्भदेखि अहिलेसम्म सबै परिवर्तनका निर्णयहरू काङ्ग्रेसको नेतृत्वमा भएका छन्, सबैको सहयोगमा, कसैको पनि योगदानको म अवमूल्यन गरिराखेको छैन। आज पनि हामी गौरव गर्छौँ हाम्रो इतिहासप्रति। तर जुन वर्तमान जो चलिरहेको छ यसलाई अब नयाँ युगको थालनी गर्न अथवा चाहिँ आमूल रूपमा देशले सरकारको विषयमा त मैले भनिसकेँ, त्यता नजाउँ, सक्षम छैन। त्यस कारणले भोलि यो देशलाई ट्र्याकमा लगाएर लिएर नेतृत्व दिन सक्ने एउटा राजनेता काङ्ग्रेसभित्र खोजिरहेको अवस्था देखिन्छ। अहिलेको नेता त्यस्तो होइन। अहिलेको नेताबाट नेता जीवन कालभरिको सङ्घर्ष हेर्नु होइन, अहिलेको नेताबाट पनि आशा नगरेको होइन, तर क्रियाकलाप व्यवहार त्यस्तो नदेखिएका कारणले अब चाहिँ अलिकति नेतृत्व परिवर्तन सहित जानुपर्छ भन्ने किसिमको चाहिँ हलचल चाहिँ नेपाली काङ्ग्रेसभित्र छ। नेतृत्व परिवर्तन भनेको फेरि रामचन्द्रलाई दिने, रामचन्द्र पौडेललाई या शशाङ्कलाई दिने या त्यो पुस्तान्तरण भएर हस्तान्तरण? म अहिले नेपाली काङ्ग्रेसमा धेरै खोजिरहेको के छ भने स्पष्ट रूपमा के छ भने जो टेस्टेड पदमा बसेर परीक्षण भइसकेका नेताहरूबाट पदीय दायित्वमा परीक्षण भइसकेका नेताहरूबाट भन्दा सशक्त रूपमा योजनासहित जस्तो अहिले गर्न नसकेकाहरूले ल्याउन सक्ने नेताको खोजी चाहिँ काङ्ग्रेसका सदस्यहरूले गरिराखेका छन्। फेरि लिगेसीको राजनीति हावी हुन आँट्यो, त्यसो भए यो सङ्केत हो होइन? अब यो विरासतबाट नै नेतृत्व प्राप्त गर्नुपर्छ भन्ने सिद्धान्तसँग म सहमति छैन। क्षमता छ भने त गर्दा तर क्षमता सहितको कुरा हुँदाखेरिमा त्यो पनि पर्न सक्छ। कोइराला परिवारबाट फेरि काङ्ग्रेसको नेतृत्व आउने सम्भावना छ होइन? त्यो एउटा क्षमता सहित जो पनि आउन सक्ने सम्भावना देखिन्छ र त्यो परिवारभित्रबाट पनि हुनसक्छ। त्यसले परिवर्तन पदीय दायित्वमा बसेकाहरू जो परीक्षण भएर क्षमता प्रदर्शन गर्न सकेका छैनन्, परिवारको सदस्य भयो भन्दैमा अबको पुस्ताले त्यस्तो कुरालाई स्वीकार्छ भन्ने मलाई लाग्दैन। सङ्केत त तपाईँको न शशाङ्क हुन सक्ने अवस्था देखियो, न अहिलेका शेरबहादुर देउवा या रामचन्द्र पौडेल, तीभन्दा बाहेकको नेतृत्व हावी हुन सक्छ काङ्ग्रेसमा अब? होइन, सम्भावना छ। लिगेसीमै जोडिन्छ भनेपछि त बाँकी सुजाता र शेखर कोइराला रह्यो होइन? के आर्जुलाई बनाउने हो त? क्षमता होइन, क्षमता बाहेक अब अहिले नै यो अथवा ऊ भनेर नाम लिँदा अलि छिटो हुन्छ, किनभने बच्चाको जन्म कहिले हुनेछ कुनै छ त्यो अहिले नै कन्दनी बाट्ने भन्ने हाम्रो उखान जस्तै नाम लिँदा। तर
जो देशभरिबाट म पनि देशका विभिन्न भागमा विभिन्न जिल्लाहरूमा जाँदा साथीहरूसँग भेटघाट गर्दा देशभरिबाट जुन कुराहरू आइरहेका छन्, देशभरि घुम्ने, कार्यकर्ताहरूसँग भेटघाट गर्ने, आफ्नो कुरालाई प्रष्ट राख्ने, त्यसपछि चाहिँ कुनै पनि क्रिया हुने बित्तिकै प्रतिक्रिया ज्वलन्त दिने, स्पष्ट बोल्ने, बिहानदेखि बेलुकासम्म खट्ने, त्यस्तो किसिमको र भोलि पक्षपात नगर्ने, गुटुपुगुटभन्दा माथि उठ्न सक्ने व्यक्तिको खोजीमा चाहिँ नि नेपाली काङ्ग्रेसका शुभेच्छुकहरू, सदस्यहरू त्यसमा लागिरहेका छन् भन्ने नै म बुझ्छु, मैले बुझिराखेको छु। बडो हकीकतबाट यो किसिमको चिन्ता प्रकट तपाईँ गर्दै हुन्छ पदीय भूमिकामा नहुँदा पनि। काङ्ग्रेसका लेमेन तहको एउटा कार्यकर्ता पनि त्यो सोचिरहेछ, तपाईँ अघि भनिराख्नु भएको छ, नेतृत्वको बुद्धिको बिर्को बन्द छ या त्यो वरिपरिका घेरा छन् नि जो, या तपाईँहरू जस्तो आलोचकहरूले मात्रै यो भनिराख्नु भएको छ नेतृत्वको, जो कोसँग नजिकिएर कुरा गर्नु न कि तपाईँहरूको मात्रै दृष्टिकोण? होइन, यो त के छ भने यो होइन। अहिले जसले यो नेतृत्व भनेको मैले केन्द्रीय समितिलाई नै भनिराखेको छु। मैले त केन्द्रीय सभापतिजी मात्रै होइन, फेरि त्यसको जस त बढ्ता अब जस पनि बढ्ता त उहाँले लिनु त पर्छ। स्वाभाविकमा जो मूल नेतृत्वमा छ त्यो त पदीय दायित्व अनुसार सबैभन्दा ठुलो जिम्मेवारी उहाँको नै हो। तर केन्द्रीय कार्य समिति भनेको त केन्द्रीय सभापतिको प्रमुख सल्लाहकार पनि हो नि, इमिडिएट एडभाइजर पनि हो नि। संसदीय समिति अवैध भयो भन्ने, तर त्यही संसदीय समितिमा बसेर आफ्ना मान्छेलाई टिकट दिने, त्यही संसदीय समिति अवैध भयो पनि भन्ने, त्यही समितिमा बसेर आफ्नो मान्छेलाई पनि टिकट दिने, आस्था, निष्ठा, लोकप्रियता, स्वच्छ छवि, जिल्लाको भौतिक यो यथार्थता, त्यहाँको यथार्थ वस्तुस्थितिलाई नबुझिकन त्यतातिर पनि एक दुईजना आफ्नो मान्छेहरू भयो भने त्यसमा चुप पनि लाग्ने व्यक्तिहरू पनि दोषमुक्त हुन सक्दैनन्। तर पदीय दायित्व अनुसार जो जसको भागमा जति पर्दछ त्यो अनुसार दायित्व त लिनै पर्दछ, सामूहिक जसको भागी त हुनै पर्दछ। त्यस कारणले केन्द्रीय समिति नै यथोचित रूपमा, अपेक्षाकृत रूपमा जागरुक र चाहिँ क्रियाशील हुन सकेको छैन। केन्द्रीय कार्य समितिमा एउटा अभिव्यक्ति दिने र केन्द्रीय कार्य समितिबाट बाहिर आएर मिडियामा भन्दाखेरिमा अर्को अभिव्यक्ति दिने कुराहरू पनि छन्। त्यस कारणले मैले भनेको छु लोकतन्त्रमा बन्द सत्र हुँदैन। त्यस कारणले राष्ट्रिय राजनीतिक दलको केन्द्रीय कार्य समितिको बैठकमा पनि प्रेसलाई निर्वाध प्रवेश दिनुपर्दछ भनेर मैले पत्रकार महासङ्घको, प्रेस युनियनको, अरू प्रेससँग सम्बद्ध आबद्ध साथीहरूसँग पनि यो अभियानमा पनि म केही वर्ष यतादेखि छु, ताकि त्यहाँभित्रका केन्द्रीय सदस्यहरूको एक्टिभिटिज, क्रियाकलापहरू पनि जनताले थाहा पाउनुपर्दछ राष्ट्रिय राजनीतिक दलका भन्ने कुराहरू देखिन्छ। किनभने म केन्द्रीय कार्य समितिको नेपाली काङ्ग्रेसको बैठकमा 10 वर्षसम्म निहालेर भित्र बसेर बोल्ने हैसियत नभए पनि लेख्ने, माइनेट गर्ने हैसियतमा बसेको व्यक्ति भएको कारणले मलाई केही अनुभव छ। केन्द्रीय कार्य समितिबाट एउटा अभिव्यक्ति दिने, केन्द्रीय कार्य समितिबाट बाहिर निस्केपछि मिडियामा विपरीत अभिव्यक्ति दिने व्यक्तिहरू पनि मैले देखेका कारणले यसको जानकारी चाहिँ जनताले पाउनुपर्दछ है लोकतन्त्रमा। त्यस कारणले लाइभ कास्ट हुनुपर्दछ त्यहाँको क्रियाकलाप पनि भनेको छु। तर पत्रकार महासङ्घ र प्रेससँग सम्बद्ध साथीहरूले यसलाई उजागर गर्न सक्नु भएको छैन भन्ने नै मलाई लागिरहेको छ। अब मसँग समय कम छ डाक्टर साहब। प्रजातन्त्र, लोकतन्त्र, समाजवाद, राष्ट्रियता, यी तीनटा कुरा त उसले कसैले कहिले छोड्दैन काङ्ग्रेस। आज हकीकत यो छ ऊ भित्रै त्यो प्रक्रिया या पद्धति अपनाइएको छैन। तपाईँले त आकाकी भनिसक्नुभयो, अवैधानिक भनेर हो। अपेक्षा के गर्न सकिन्छ? मैले क्वेसन गरेको छु, 2 महिनाभित्र नहुने काम त्यसपछि गरिएका काम वैधानिक रूपमा त त्यो त म त बहस गर्न तयार छु। मैले पार्टीका नेताहरूलाई पनि भनेको छु यो कुराहरू। त्यस कारणले यस्तो काम अब गर्न हुँदैन। यो त हाम्रो पार्टीभित्रको, अरू पार्टीहरू त हाम्रो पार्टी जति पनि छैन अझ चाहिँ आज देख्नु भएन मनोनित गरेका चाहिँ प्रदेशका भनेर सयौँको लिस्टहरू पत्र पत्रिकामा हामीले पढिरहेछौँ। त्यो त मनोनित हुन्छ, त्यो पार्टीतिर त त्यति पनि छैन। बोल्न पनि यति पार्टीमा त त्यो पनि छैन नि त। अब नयाँ व्यवस्था अनुसार सङ्घीय संरचनामा गएको मनोनित गरिदिएको भए पनि यो लफडा हुन्न थियो। हो, तपाईँको पार्टीमा त त्यो पनि छैन। झन् संविधान हाम्रै पार्टीको नेतृत्वमा चाहिँ जारी भयो, तर त्यो संविधान जारी भए अनुसारको विधान बनाउनलाई अझ ढिलो भइसकेको छ। प्रत्येक वर्ष बस्नुपर्ने महासमिति बैठक अहिलेसम्म अब बल्ल मङ्सिर 28मा बस्दैछ होइन, कतिपटक सरेर अझ सार्न हुँदैन भन्दै पनि त्यो कुराहरू छ। अब ती कुराहरूलाई, विगतका त्रुटिहरूलाई सच्याएर आगामी दिनमा त्रुटि नगर्ने गरी नै पार्टी अगाडि बढ्नुपर्दछ भन्ने अभियानमा पार्टीका सबै साथीहरू लाग्नुपर्दछ भन्ने किसिमको आग्रह हामी गरेका। अब सम्भवतः अन्तिम प्रश्न, काङ्ग्रेस जसको इतिहास गर्भिलो छ ऊ यो हकीकतबाट गुज्रेको छ। 2/3 झन्डै ल्याएका दलहरू, दुईटा मिलेर बने कम्युनिस्टहरू
त्यसको सरकार हाँक्ने अवस्था त्यो छ। उसको आन्तरिक जीवनभित्रकै कुरा पनि तपाईँले मनोनीतको विषय ल्याएर अलिकति सङ्केत गरिसक्नुभयो। हामी कुन युगमा गयौँ, नयाँ युगमा भनेर प्रधानमन्त्रीको पोस्टरसहित टाँसेर यो अभिगत त्यो पनि देखिएको छ। नारा के छ फेरि? सुखी नेपाली समृद्ध नेपाल। त्यो त काङ्ग्रेसको पनि चाहना हो, सबै आम नेपालीको चाहना होइन र? सुखी हुने समृद्ध देश भएको देख्ने त। यसका लागि यी पार्टीहरू एक हुने या देशलाई समृद्धतर्फ जाने यो कचिङ्गल छोडिदिउँ। अब राजनीति मिलाएर चढाउँ, जुन मूल नीति हो देशको त्यसलाई सुधार्नेतर्फ लागौँ भन्न सकिन्छ सकिन्न? त्यो त तर्फ अग्रसर हुन सकिन्छ कि सकिन्न? भयो यो फोहोरी राजनीति छोडिदिउँ भन्न होइन। अँध्यारोमा उज्यालोमा खराबी देखियो भनेर अँध्यारो बनाउने होइन, बरु उज्यालोको सहयोगले त्रुटिहरू खराबीहरू कम गर्दै लैजानु बुद्धिमानी हुन्छ। लोकतन्त्र भनेको त्यो उज्यालो र ऐना हो। ऐना फोर्ने होइन, अनुहार पखाल्नु पर्दछ। त्यस कारणले हामी त्यतातर्फ नै जानुपर्दछ। पार्टी पनि, सरकार पनि, राजनीतिक दलहरू पनि त्यतातिर जानुपर्छ। यो काङ्ग्रेसले अहिले जानु जरुरी छ। त्यसको पहिलो खुट्किलो चाहिँ अब समय सापेक्ष रूपमा विधान संशोधन गरेर नै अगाडि बढ्नुपर्छ। र सरकारलाई त काम गर्न दिइरहेको अवस्था हो। कुनै किसिमको अवरोध छैन, कुनै प्रकारको अवरोध छैन। संविधानै संशोधन गर्न सक्ने हैसियत राख्दछ अहिलेको सरकारले भने पार्टीले पनि यो विषयमा अहिले सङ्गठन गर्ने अवस्था हो। यो सबै कुराहरू छोडेर विधान संशोधन गरेर त्यो अनुसार विधानको परिपालना गरेर अगाडि बढ्ने कुरामा नै सबै एक भएर अगाडि बढ्नुपर्दछ भन्ने नै लाग्दछ। तर अहिलेसम्मको नेतृत्वमा देखिएको लक्षण अनुसार अलिकति सशक्तताका साथ चाहिँ आमूल परिवर्तन सायद चाहिँ अब नयाँ ढङ्गले चाहिँ नयाँ क्रियाशीलता अझ जागरुक बनाउनु पर्दछ, अझ क्रियाशील बनाउनु जरुरी छ भन्ने हामीले ठानेका छौँ। त्यसै अनुरूप महासमितिका सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, अरू शुभेच्छुकहरू, अरू विभिन्न तबकामा रहेका चाहिँ बुद्धिजीवीहरूले पनि यसतर्फ चाहिँ हामीलाई फिडब्याक दिइरहेको अवस्था छ र त्यसतर्फ हामी अगाडि बढेर नै तपाईँले भने जस्तै समग्र रूपमा जुन देशको मूल नीति अनुसार सुखी नेपाली समृद्ध नेपाल बनाउनतिर अग्रसर हुनुपर्दछ। तर त्यस्तो लक्षण देखा नपरेका कारणले चिन्ता जागिर भएको छ। तर हामी निराश हुनुहुन्न, आशावादी भएर आफूलाई त्यही रूपमा चाहिँ अगाडि बढाएर क्रियाशील रहनुपर्छ र एक न एक दिन कुनै न कुनै दिन ढिलै भए पनि यसको चाहिँ मूल्याङ्कन हुनेछ भन्ने मेरो विश्वास छ। हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो अवसरका लागि यहाँलाई पनि विशेष धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले नेपाली काङ्ग्रेसको आन्तरिक जीवन, सरकार सञ्चालन पद्धति, प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुड गभर्नेन्सका लागि दिइएको रिवार्ड र रेस्पेक्टका विषयमा पनि संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, पहिलो संविधान सभाका सदस्य डाक्टर शोभाकर पराजुली। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।